हामी सबै नेपालीका प्यारा राजा स्वर्गीय श्री 5 वीरेन्द्र वीर विक्रम शाहदेवको जन्म नारायणहिटी राजदरबारमा 29 डिसेम्बर सन् 1944 को दिन भएको थियो। उहाँ श्री 5 महेन्द्र र इन्द्र राज्य लक्ष्मी देवीका जेठा छोरा हुनुहुन्थ्यो। उहाँ हाम्रो देश नेपालको 12औं राजा हुनुहुन्थ्यो। राजा वीरेन्द्रलाई जान्ने व्यक्ति अनि उहाँका शिक्षकहरूको अनुसार श्री 5 वीरेन्द्र सानै उमेरदेखि असाध्यै दयालु र भावुक हुनुहुन्थ्यो। साथै उहाँ नेपाली जनताको सबैभन्दा धेरै सम्मान र माया पाएका राजा हुनुहुन्थ्यो। श्री 5 राजा वीरेन्द्र बारेमा भनिन्छ, उहाँ चाहनुहुन्थ्यो कि नेपाली जनताले सही लोकतन्त्रको अनुभव गरून्। यो कुरा 2036 को जनमत संग्रहबाट प्रमाणित पनि भयो, जब उहाँले नेपाली जनतालाई जनमतको विकल्प दिनुभयो, जसमा जनता आफ्नो चाहना अनुसार बहुदलीय लोकतन्त्र र परिष्कृत पञ्चायतमा एक रोज्ने अवसर पाए। त्यसपछि 46 को आन्दोलनमा पनि उहाँले निरङ्कुशताको बाटो भन्दा संवैधानिक राजतन्त्रको बाटो रोज्न बेस मान्नुभयो। 1989 मा भारतले नेपालको विदेश नीति र नेपालको सार्वभौम सत्ता सुम्पेको अवस्थामा पञ्चायत बचाइदिने बाचा गर्दा उहाँले भारतको सामु समर्पण गर्नुभन्दा नेपाली जनताकै सामु समर्पण गर्न बेस मान्नुभयो। त्यो कुराले उहाँको नेपाल र नेपाली प्रतिको माया छर्लङ्ग पार्छ। त्यो दिन श्री 5 वीरेन्द्रज्यूले भारतको शर्त मानेको भए सायद पञ्चायतको अन्त हुन्थेन होला र आज हामी नेपालीले आफूलाई नेपाली भन्न पाउने थिएनौँ होला। सायद भारतका दलाल नेताको पछि लागेर झुटा लोकतन्त्रको लागि त्यो दिन राजाको विरुद्ध उठेका नेपाली अहिलेको अवस्थामा आफू ठगिएको अनुभव गरेका छन् होला। यो कुरा 100% सत्य नै हो। यदि श्री 5 वीरेन्द्र जीवित रहनु भएको भए आज हाम्रो देश नेपाल अहिलेको अवस्था भन्दा धेरै राम्रो अवस्थामा हुने थियो होला। आजको जस्तो हाम्रो देशको गौरव छिन्न भिन्न हुन्थेन होला। हामी नेपाली एक आपसमा लड्थेन होला। जे होस्, नेपाल र नेपालीका सर्वप्रिय राजा श्री वीरेन्द्र नेपालीको मनमा सधैँ अमर रहनेछन्। धेरै जसो इतिहासकारहरूको अनुसार श्री 5 वीरेन्द्रको दयालु स्वभावले गर्दा नै नेपालमा विश्वका अरू देशहरूभन्दा सजिलै गरी लोकतन्त्रको स्थापना भयो। दक्षिण एसियालीहरूको आपसी सहयोग र सद्भावना कायम गर्ने उद्देश्यले सारको स्थापना श्री 5 वीरेन्द्रलाई नै जान्छ। स्वर्गीय श्री 5 वीरेन्द्रले आफ्नो प्रारम्भिक शिक्षा सेठ जोसेफ कलेज दार्जिलिङबाट गर्नुभएको थियो। 13 मार्च 1955 को दिन स्वर्गीय श्री 5 त्रिभुवनको स्वर्गारोहणपछि स्वर्गीय श्री 5 महेन्द्र नेपालको राजा हुनुभयो र स्वर्गीय श्री 5 वीरेन्द्र युवराज। 1959 मा स्वर्गीय श्री 5 वीरेन्द्रले इटन कलेज लन्डनमा पढ्न प्रारम्भ गर्नुभयो। आफ्नो कलेजको शिक्षा पूरा गरेर 1964 मा नेपाल फर्किएपछि उहाँले आफ्नो मातृभूमिलाई राम्रोसँग चिन्नको लागि, देशका जनताको यथार्थ स्थिति जान्नको लागि नेपालका दुर्गम क्षेत्रहरूको पैदल यात्रा गर्नुभयो। त्यस बेला उहाँले गाउँहरूमा जे उपलब्ध छ, जति छ त्यसैले आफ्नो दैनिक चलाउनुभयो। त्यसको केही समयपछि टोकियो विश्वविद्यालय र हार्वर्ड विश्वविद्यालयमा पनि शिक्षा ग्रहण गर्नुभयो। उहाँले विश्वका धेरै देशहरूको भ्रमण गर्नुभएको थियो। उहाँ एक आर्ट कलेक्टर र नेपाली कलाको समर्थन हुनुहुन्थ्यो। उहाँले हेलिकप्टर उडाउन पनि सिक्नु भएको थियो। उहाँको विवाह राणा परिवारकी छोरी ऐश्वर्या राज्य लक्ष्मी देवीसँग 27 फरवरी 1970 मा भएको थियो। उहाँको विवाह धेरै भव्य रूपमा सम्पन्न भएको थियो। स्वर्गीय श्री 5 वीरेन्द्रका 3 सन्तान थिए। स्वर्गीय राजकुमार दिपेन्द्र, राजकुमारी श्रुति र राजकुमार निराजन। स्वर्गीय श्री 5 वीरेन्द्रज्यूले आफ्नो बुबा स्वर्गीय श्री 5 महेन्द्रको स्वर्गारोहणपछि 31 जनवरी 1962 मा राज्य सम्हाल्नुभयो। त्यो समय उहाँले विरासतमा नेपालको शक्तिशाली राजतन्त्र पञ्चायती शासन व्यवस्था पाउनु भएको थियो, जसमा
राजनैतिक पार्टीहरू प्रतिबन्धित थिए। शासन व्यवस्था सम्हालेपछि उहाँले पहिलो वैदेशिक औपचारिक यात्रा अक्टोबर 1963 मा भारत र त्यसको 2 महिनापछि चीनको गर्नुभएको थियो। उहाँको विश्वास थियो कि नेपाल दुई शक्तिशाली मुलुकको बीचको तरुल जस्तै भएको हुँदा नेपालको दुवै छिमेकीसँग राम्रो सम्बन्ध हुनुपर्छ। स्वर्गीय श्री 5 महेन्द्रको स्वर्गारोहणपछि स्वर्गीय श्री 5 वीरेन्द्रज्यूले राजकीय ज्योतिष परिषदको सल्लाह अनुसार आफ्नो राज्याभिषेक 3 वर्षपछि फरवरी 4, 1975 मा गर्ने निर्णय गर्नुभयो। राज्याभिषेकको दिन श्री 5 वीरेन्द्रलाई एवं श्री 5 ऐश्वर्या राज्य लक्ष्मीलाई बिहान 8:36 बजे शुभ मुहुर्तमा हनुमान ढोका लगियो। त्यहाँ 5 ठाउँको पवित्र माटोले अनि त्यसपछि पञ्चामृतले वैदिक मन्त्रोच्चारणको साथमा स्नान गराइयो। त्यो राज्याभिषेक समारोहमा 60 देशका राष्ट्र प्रमुखहरू उपस्थित थिए। त्यस समारोहमा ब्रिटिस शाही परिवारको तर्फबाट प्रिन्स अफ वेल्सको उपस्थिति थियो। उहाँका केही पुराना कलेजका साथी र शिक्षकहरूको पनि उपस्थिति थियो। पूर्व निर्धारित शुभ मुहुर्तमा राजगुरुद्वारा रत्न जडित श्रीपेच श्री 5 वीरेन्द्रज्यूलाई धारण गराइयो। आफ्नो राज्याभिषेकको त्यो शुभ मुहुर्तमा उहाँले प्रत्येक नेपालीलाई सर्वसुलभ र निशुल्क प्राथमिक शिक्षा प्रदान गर्ने आदेश दिनुभयो। आफ्नो राज्याभिषेकको त्यो शुभ मुहुर्तमा उहाँले 1975 मा देशको प्रगति र स्थायी शान्ति स्थापित गर्ने उद्देश्यले नेपाललाई शान्ति क्षेत्र घोषित गर्ने प्रस्ताव गर्नुभयो, जसलाई 116 राष्ट्रले समर्थन गरे। तर भारतले समर्थन नगर्दा नेपाल शान्ति क्षेत्र हुनबाट वञ्चित रह्यो। 1980 को आसपास नेपालका भाते र दलाल नेताहरूले विदेशी र जासुसी संस्थाको पछि लागेर पञ्चायत व्यवस्थाको विरुद्ध आवाज उठाउन थालेका थिए। त्यसै कारणहरूले गर्दा पञ्चायत व्यवस्था र बहुदलीयको बीच के जारी राख्ने विषयमा पहिलो जनमत संग्रह 1980 मा गरिएको थियो, जसमा पञ्चायत व्यवस्थाको पक्ष 55% मत खसेको थियो र बहुदलको पक्षमा 45% मत खसेको थियो। यसरी पञ्चायतको पक्षमा बहुमत प्राप्त भएको थियो। त्यस जनमत संग्रहपछि नेपालमा पञ्चायत व्यवस्था पहिला भन्दा उदार भयो। त्यस बेला नेपालमा लोकतान्त्रिक संस्थाहरूको स्थापना हुन थाल्यो। विद्यार्थी युनियनहरू खुल्न थाले। 1990 को बेला फेरि विदेशी दलाल र नेपालका भाते नेताहरूको मिले मतोमा लोकतन्त्रको नाममा ठाउँ ठाउँमा उपद्रवहरू मचाउन थालियो। 1990 को बेला फेरि विदेशी दलाल र नेपालका भाते नेताहरूको मिले मतोमा लोकतन्त्रको नाउँमा ठाउँ ठाउँमा उपद्रवहरू मचाउन थालियो। त्यसै कारणहरूले गर्दा राजनैतिक पार्टीहरूलाई स्वतन्त्रता दिन थालियो। त्यसपछि स्वर्गीय श्री 5 वीरेन्द्रले संवैधानिक राजतन्त्र स्वीकार गर्नुभयो र नेपालमा बहुदल र संवैधानिक राजतन्त्रको स्थापना भयो। त्यसपछिको नयाँ लोकतान्त्रिक संविधानको निर्माणको लागि संवैधानिक परिषदको निर्माण गरियो। 10 सितम्बर 1990 मा नेपालमा नयाँ लोकतान्त्रिक संविधान लागू भयो। त्यस संविधान अनुसार स्वर्गीय श्री 5 वीरेन्द्र नेपालका संवैधानिक राजा बन्नुभयो। नयाँ लोकतान्त्रिक सरकार गठनको लागि नेपालका चुनाव सम्पन्न गर्न नयाँ अन्तरिम सरकारको गठन गरियो, जसका प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराई चुनिए। त्यसपछि नेपालमा नयाँ लोकतान्त्रिक सरकारको गठन भयो। त्यही पनि नेताहरूको लोभ, मै खाऊ मै लाऊ भन्ने बानीले गर्दा विभिन्न समस्याहरू देखा पर्न थाले। आफूले पनि काम नगर्ने र अरूलाई पनि गर्न नदिने बाँदर जस्ता नेताहरूले नेपालको लोकतन्त्रको मजाक बनाउने मौका कहिल्यै गुमाएनन्। यी सबै कारणले गर्दा नेपालमा माओवादी जनयुद्धको सुरुवात भयो। हाम्रो मातृभूमि नेपाल र नेपालीको दुर्भाग्य अझै सकिएको थिएन। न नेपालमा लोकतन्त्र बलियो हुन सकिरहेको थियो, न देशले विकास गर्न सकिरहेको थियो। त्यसै बखत नेपालको इतिहासको सबैभन्दा दुःखद घटना घट्यो। नेपाल देशभित्र र देश बाहिरका शत्रुहरूले 13 जुन 2001 को दिन राजदरबार हत्याकाण्डको घटना घटाए। त्यो घटना यसरी योजना बुनेर घटित गराइयो कि स्वर्गीय श्री 5 वीरेन्द्रको परिवारका एक सदस्यलाई पनि बाँकी राखिएन। त्यो घटनामा स्वर्गीय श्री 5 वीरेन्द्र, स्वर्गीय श्री
श्री 5 ऐश्वर्या राज्य लक्ष्मी, युवराज दीपेन्द्र, राजकुमार निराजन, राजकुमारी श्रुति सहित सम्पूर्ण राज परिवारको हत्या गरियो। युवराज दीपेन्द्रलाई घाइते भनेर भनियो, जो सायद सत्य थिएन र अस्पतालमा लगेर केही समय राखियो। अर्को दिन उहाँको पनि मृत्युको घोषणा गरियो। त्यो दिन आधुनिक नेपालको कालो दिन थियो। त्यो घटनाले नेपाल र नेपाली दुवैलाई टुहुरो बनायो। त्यो बेला म सानै भए पनि जान्ने बुझ्ने भइसकेकी थिएँ। मेरो आफ्नो अनुभव हजुरहरूलाई सुनाउँदैछु। त्यो घटनाले नेपालमा शोक लहर चल्यो। राजपरिवारको अन्तिम यात्रा काठमाडौँमा निकालिएको थियो, जसमा नेपालभरिका शोकाकुल नेपाली आँसुपूरित आँखा लिएर सहभागी भएका थिए। स्वर्गीय श्री 5 वीरेन्द्रको शोकमा नेपालभरि धेरै जनताले कपाल खौरेको म आफ्नै स्मृतिले सम्झन्छु। एक बिहान जब यो खबर नेपाल रेडियोबाट प्रसारित गरियो, धेरै नेपालीले विश्वास पनि गर्न सकेनन्। त्यो घटनाले नेपाललाई झन समस्याको भुमरीमा पार्यो, किनभने स्वर्गीय श्री 5 वीरेन्द्र जस्तो नेपाललाई माया गर्ने अर्को नेता नेपालमा त्यस बेला थिएनन्। त्यसपछि ज्ञानेन्द्र राजा भए र स्वर्गीय श्री 5 वीरेन्द्रको हत्याकाण्डको जाँचको नाटकहरू गरियो, जसको लागि तत्कालीन मुख्य न्यायाधीश केशव प्रसाद उपाध्याय र संसदका मुखिया तारानाथ राणाभातलाई नियुक्त गरियो, जसको निष्कर्ष अनुसार युवराज दीपेन्द्रलाई हत्या आरोपी बनाइयो, जसलाई कुनै पनि नेपालीले पत्याउन सकेनन्। त्यो घटनाको सत्य तथ्य कहिले पनि बाहिर नआओस्, त्यसको लागि हत्याकाण्डको घटना घटित भएको त्रिभुवन सदस्यलाई तत्कालीन राजा ज्ञानेन्द्रको आदेशमा भत्काइयो। सायद अब कहिले पनि दोषीहरूको नाम बाहिर आउन सक्दैन होला। स्वर्गीय श्री 5 वीरेन्द्रज्यूले यो संसारलाई छोडेर गए पनि नेपालीको मनमा सधैँ अमर रहनुहुनेछ। धन्यवाद हाम्रो च्यानल हेरिदिनु भएकोमा तपाईहरूलाई धेरै धन्यवाद। यदि तपाईलाई हाम्रो च्यानल मन पर्यो भने सब्स्क्राइब गर्नु अनि सेयर गर्नु अनि लाइक गर्न नभुल्नु होला।